नमस्ते शेयर नेपाल युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत छ। शेयर मार्केट सम्बन्धी विभिन्न जानकारीमूलक भिडियो बनाउने क्रममा आज पनि मैले एउटा नयाँ भिडियो बनाइरहेको छु। मैले केही दिन यता टप 5 कम्पनीहरू छानिरहेको छु। सेक्टर वाइज चाहिँ टप 5 कम्पनी छानेको छु। यो भन्दा पहिला मैले लाइफ इन्स्योरेन्स को अनि फाइनान्स कम्पनी, टप 5 हाइड्रो पावर कम्पनी, टप 5 डेभलपमेन्ट, टप 5 माइक्रो फाइनान्स, टप 5 कमर्सियल बैंक गरी विभिन्न सेक्टरहरूको चाहिँ टप 5 चाहिँ कम्पनीहरू चाहिँ छानिसकेको छु। यो चाहिँ मैले 78-69 को पहिलो त्रैमासिक रिपोर्टका आधारमा फर्स्ट क्वार्टरका आधारमा चाहिँ छानिरहेको छु। आज त्यसै क्रममा चाहिँ आज मैले नन लाइफ इन्स्योरेन्स को सेक्टरमा रहेका कम्पनीहरूको बारेमा चाहिँ केही विश्लेषण गरेर टप 5 चाहिँ छान्ने छु। पहिलो क्वार्टर रहेको छ यो हैन 78-79 को। अब यहाँ चाहिँ मैले इन्डिकेटरहरू चाहिँ पेड अफ क्यापिटल, रिजर्भ, नेट प्रिमियम कलेक्सन हैन, नेट प्रॉफिट, ईपीएस, पी, आरओई र बुक भ्यालु चाहिँ राखेको छु। यी विभिन्न इन्डिकेटरहरू मध्ये कुन टप 5 मलाई लागेका टप 5 कम्पनी चाहिँ छान्ने छु र अन्तिममा मलाई लागेका टप 5 कम्पनीको एसटी मैले डिभिडेन्ड हिस्ट्री सहित 1 2 3 4 5 भनेर चाहिँ देखाउने छु हजुरहरूलाई। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकन पनि प्रेस गरिदिनु होला। हामीले हालेका विभिन्न भिडियोहरू हजुरमाझ चाहिँ सबभन्दा चाँडो पुग्नेछन्। अब ढिला नगरिकन आजको मुख्य विषयवस्तुतर्फ लागौँ। नम्बर 1 मा हामी पहिला प्राइसको आधारमा हेर्नेछौँ। प्राइसको आधारमा चाहिँ हेर्ने हो भने 15,449 रुपियाँ रहेको छ प्राइस आरबीसीएल को, राष्ट्रिय बीमाको, जुन एकदम महँगो रहेको छ। अर्को रहेको छ एसआईसीएल शिखर इन्स्योरेन्स 1525 रहेको छ। एसआईसी सगरमाथा इन्स्योरेन्स 1088.8 रहेको छ। एनआईएल निको चाहिँ 1010 रहेको छ र पाँचौंमा चाहिँ आईएमई जेनरल इन्स्योरेन्स चाहिँ रहेको छ। आईजीआई 934.5 रहेको छ। अहिले टप 5 हेर्ने हो भने 934.5 रुपियाँदेखि लिएर 15,449 रुपियाँसम्म चाहिँ टप 5 वटा कम्पनी चाहिँ हामी देख्न सक्छौँ। यो चाहिँ के का आधारमा भने प्राइसका आधारमा। यस्तै हामीले चाहिँ अब पेड अफ क्यापिटलका आधारमा हेर्ने हो भने पेड अफ धेरै भएको कम्पनी चाहिँ शिखर इन्स्योरेन्स रहेको छ। 1,75 करोड 85 लाख भन्दा धेरै चाहिँ यसको पेड अफ क्यापिटल रहेको छ। दोस्रोमा चाहिँ निको रहेको छ। एनआईएल को चाहिँ 1,52 करोड देखिन्छ, 1,52 करोड 16 लाख देखिन्छ र नेपाल इन्स्योरेन्स एनआईसीएल को चाहिँ तेस्रोमा रहेको छ। एनआईसीएल को चाहिँ 1,24 करोड 23 लाख देखिन्छ। यस्तै एनएलजी इन्स्योरेन्स को हेर्ने हो भने 1,20 करोड 60 लाख देखिन्छ पेड अफ क्यापिटल र पाँचौंमा चाहिँ लुम्बिनी जेनरल इन्स्योरेन्स रहेको छ एलजीआईएल। यसको चाहिँ 1,19 करोड 89 लाख चाहिँ पेड अफ देखिन्छ। अब रिजर्भको आधारमा हेर्नुपर्ने हुन्छ हैन, मुख्य इन्डिकेटर रहन्छ रिजर्भ धेरै भएको कम्पनी चाहिँ आरबीसीएल रहेको छ, राष्ट्रिय बीमा। आरबीसीएल को रिजर्भको कुरा गर्ने हो भने 3,17 करोड रहेको छ। 3,17 करोड 95 लाख चाहिँ
रिजर्भ रहेको छ र दोस्रोमा चाहिँ एनआइएल रहेको छ, निको रहेको छ। यसको चाहिँ 73 करोड 29 लाख चाहिँ देखिन्छ। अनि तेस्रो नम्बरमा चाहिँ रहेको छ 63 करोड 88 लाख SICL रहेको छ, शिखर इन्सुरेन्स। र चौथोमा सगरमाथा इन्सुरेन्स रहेको छ 50 करोड। र अर्को रहेको छ एनएलजी, पाँचौँमा एनएलजी चाहिँ 45 करोड 90 लाख 78 हजार चाहिँ यसको रिजर्भ रहेको छ। नेट प्रिमियमको कुरा गर्ने हो भने हैन, नेट प्रिमियम चाहिँ धेरै सङ्कलन गर्ने कम्पनीमा चाहिँ एनआइएल रह्यो, निको 49 करोड 45 लाख देखिन्छ, 76 हजार यसले कलेक्सन गरेको देखिन्छ। र त्यसपछि SICL रहन्छ। SICL चाहिँ 44 करोड 50 लाख 38 हजार रहन्छ यसको चाहिँ। र त्यसपछि नम्बर 3 मा चाहिँ सगरमाथा इन्सुरेन्स SIC रहेको छ 39 करोड 42 लाख चाहिँ यसको SIC को रहेको छ। NLG को कुरा गर्ने हो भने 33 करोड 30 लाख NLG। र पाँचौँमा हेर्ने हो भने सिद्धार्थ SIL इन्सुरेन्स चाहिँ रहन्छ 30 करोड 59 लाख। अनि नेट प्रॉफिट हेर्नुपर्ने हुन्छ हैन, नेट प्रॉफिट चाहिँ धेरै कमाउने कम्पनीमा रहेको छ, राम्रो नेट प्रॉफिट अब हेर्नु पर्यो है। त्यसपछि 13 करोड 36 लाख चाहिँ यसले कमाएको देखिन्छ SICL रे, शिखर इन्सुरेन्सले 8 करोड 15 लाख चाहिँ PIC ले कमाएको छ, प्रिमियर इन्सुरेन्सले। र अनि त्यसपछि 3 नम्बरमा चाहिँ निको रहेको छ 7 करोड 19 लाख। र त्यसपछि प्रिन रहेको छ प्रभु PRIN, यसले चाहिँ 6 करोड 54 लाख कमाएको छ। RBCL चाहिँ अनि पाँचौँमा रहेको छ, यसले चाहिँ 6 करोड 20 लाख 87 हजार चाहिँ कमाएको छ। 6 करोड 20 लाख 87 हजारदेखि लिएर 13 करोड 36 लाख 52 हजारसम्म चाहिँ रहेको देखिन्छ। अब EPS चाहिँ कुनको राम्रो रहेको छ, EPS चाहिँ जति धेरै भयो त्यति राम्रो है त। RBCL को EPS राम्रो रहेको छ 93.12 रहेको छ हैन। SIC को शिखर इन्सुरेन्स को हेर्ने हो भने 30.4 रहेको छ। र PIC को कुरा गर्ने हो भने PIC को 30.32 रहेको छ। र PRIN को हेर्ने हो भने 22.52 रहेको छ। र लास्ट पाँचौँमा चाहिँ SIC रहेको छ, सगरमाथा इन्सुरेन्स चाहिँ 22.2 रहेको छ। अनि PE को कुरा गरौँ हैन, PE चाहिँ कम भएको राम्रो, PE कम भएको हेर्ने हो भने 28.03 देखिन्छ PIC को। र PRIN को 30.46 देखिन्छ। र GIC को कुरा गर्ने हो भने 33.75 देखिन्छ। र NICL को कुरा गर्ने हो भने NICL को 35.65 देखिन्छ। र पाँचौँमा NLG को कुरा गर्ने भने 40.11 देखिन्छ। ROE हेरौँ, रिटर्न अफ इक्विटी हेरौँ हैन, ROE चाहिँ सबैभन्दा धेरै भएको चाहिँ राम्रो मानिन्छ। यहाँ चाहिँ धेरै भएको चाहिँ 22.3 रहेको छ। शिखर इन्सुरेन्स को SICL को जुन 22.3 रहेको छ। र PIC को 21.63 रह्यो। र प्रिन को PRIN को 18.44 रह्यो।
र एसआइसी कम्पनीको 15.26 रह्यो र अन्तिम पाँचौँमा हेर्ने हो भने एसआइएल को चाहिँ 14.61 रहन्छ। अब बुक भ्यालुको कुरा गर्ने हो भने हैन बुक भ्यालु धेरै भएको राम्रो है त बुक भ्यालु। अब यसमा बुक भ्यालु राम्रो भएको चाहिँ हेर्ने हो भने आरबीसीएल को रहेको छ, त्यसपछि 148 निको को रह्यो, एसआईसी को रह्यो, सगरमाथाको रह्यो 145.55, त्यसपछि पीआईसी को रह्यो 140.31 र एनएलजी को पाँचौँमा चाहिँ एनएलजी रहेको छ 138.07। अब यो डाटाहरू सबै हेर्दा हैन अब यसमा चाहिँ मलाई चित्त बुझेका कम्पनी चाहिँ 5 वटा मैले चुज गरेको छु। अब यो 5 वटा कम्पनी मैले भनेरै किन्नुपर्छ भन्ने छैन है त। थप अध्ययन अनुसन्धान चाहिँ तपाईहरुले गर्नै पर्ने हुन्छ, विश्लेषण आफूले पनि गर्नुपर्ने हुन्छ। यो चाहिँ यही किन्नु भनेर चाहिँ भनेको हैन, यो चाहिँ मैले नलेजको लागि हैन मात्रै यो भिडियो तयार पारेको हो। आरबीसीएल लाई मैले राखेको छैन हैन, अब नर्मल मान्छेको पहुँचमै छैन। हामी सानो लगानीकर्तालाई मैले फोकस गरिरहेको हुन्छु हैन। सानो लगानीकर्ताले चाहिँ यो अब एक किता किने मात्रै हो हैन, नत्र अलि गाह्रै छ हैन। त्यसो भएको हुनाले यसलाई मैले समावेश गरेको छैन। अब टप 5 हेरौं, मलाई चित्त बुझेका कम्पनी। टप 5 कम्पनी हेर्दा चाहिँ एकमा मैले शिखर इन्स्योरेन्स राखे, एसआईसीएल शिखर इन्स्योरेन्स कम्पनी लिमिटेड राखे। यसको मैले डिभिडेन्ड हिस्ट्री पनि हेरे, डिभिडेन्ड हिस्ट्री पनि एकदम राम्रो रहेको छ। डिभिडेन्ड हिस्ट्री 68-69 मा हेर्ने हो भने 40 रहेको छ, 69-70 मा 20। राइट शेयर पनि निकालेको थियो 2 एजुकेयर 1 को, यसले 68-69 मा। त्यसपछि 69-70 मा 20 दियो, 70-71 मा 1% क्याश डिभिडेन्ड दियो भने 20% चाहिँ बोनस शेयर दिएको थियो, जुन 1 इक्वल 0.5 चाहिँ यसले राइट शेयर पनि निकालेको देखिन्छ। त्यसपछि 71-72 मा हेर्ने भने 1.26% चाहिँ क्याश डिभिडेन्ड दियो भने 24% चाहिँ यसले बोनस शेयर दियो। 72-73 मा 3.16% यसले बोनस शेयर दियो, क्याश डिभिडेन्ड दियो भने 60% चाहिँ बोनस शेयर दिएको देखिन्छ। एकदम राम्रो दिएको छ। यसले चाहिँ अहिलेसम्मको इतिहासमा हेर्ने हो भने 60% चाहिँ म्याक्सिमम बोनस दिएको देखिन्छ। र 73-74 मा हेर्ने भने 1.53% चाहिँ क्याश डिभिडेन्ड दिएको छ भने 29% चाहिँ बोनस शेयर दिएको छ। र 74-75 मा 29% र 75-76 मा चाहिँ 1.46% क्याश दियो र 27.77% चाहिँ बोनस शेयर दियो। 76-77 मा चाहिँ 1.46 क्याश डिभिडेन्ड र 27.76 बोनस शेयर दिएको छ। यसले 75-76 मा राइट शेयर पनि निकालेको थियो। अर्को नम्बर 2 मा मैले यो कम्पनी राखेको छु, निको एनआईएल। यसको चाहिँ 76-77 सम्मको डाटा छ, 67-68 देखि यहाँ हेर्न सक्नुहुन्छ। आर्थिक वर्ष अनुसारै हेर्न सक्नुहुन्छ। 15, 15, 12, 12, 20, 15, 12.71, 11.50, 5% दिएको छ। राइट शेयर पनि 3 चोटी निकालिसकेको छ यसले। 71-71 मा पहिलो राइट शेयर निकाल्यो भने 73-74 मा चाहिँ अन्तिम राइट शेयर निकालेको छ। अहिलेसम्मको लागि अन्तिम राइट शेयर चाहिँ यसले 73-74 मा निकालेको छ। यहाँ चाहिँ बोनसहरू हेर्न सक्छौं। नम्बर 3 मा मैले कुन राखे भने यो पीआईसी। पीआईसी को कुरा गर्ने हो भने 78-69 देखि हेर्ने हो भने 15%, 14%, 30%, 20%, 13.52%, 79%, 79.79% चाहिँ यसले 74-75 मा बोनस दिएको देखिन्छ। र 76-77 मा 11% चाहिँ क्याश डिभिडेन्ड देखिन्छ। र 70-71 मा राइट शेयर पनि निकालेको देखिन्छ, जसको राम्रो हिस्ट्री रहेको छ बोनस डिभिडेन्डको, बोनस शेयर र क्याश डिभिडेन्डको। अर्को रहेको छ सगरमाथा इन्स्योरेन्स एसआईसी को कुरा गर्ने भने 78-69 बाट हेर्ने हो भने यस्तो रहेको छ। यहाँ हेर्न सक्छौं 11, 11, 86 हैन, 22, 23, 15, 20,
100 5 1 को चाहिँ यसले राइट सेयर पनि निकालेको देखिन्छ। यहाँ 22% बोनस के अरे क्यास डिभिडेन्ड दिएको छ, 29% क्यास डिभिडेन्ड, केही अब 77 मा चाहिँ 11% चाहिँ बोनस दिएको थियो। अर्को 4 नम्बरको कुरा गर्ने हो भने एनएलजी रहेको छ। एनएलजी को कुरा गर्ने हो भने 68-69 मा 20%, यसरी 10%, 15%, 20%, 25%, 25%, 7% र 10% गरी डिभिडेन्ड दिएको छ। 10.6 ले चाहिँ रेसियो पनि 10.6 को रेसियोमा राइट सेयर पनि निकालेको देखिन्छ। अब आजको भिडियो चाहिँ अब हजुरहरूलाई कस्तो लाग्यो, मैले टप 5 छाने मलाई मन परेका पहिलो क्वार्टरको आधारमा है। अब मैले यो भन्दा पहिला भिडियो बनाउँदा चाहिँ के कुरा आयो भने यो भन्दा राम्रा कम्पनी नै छन् भन्ने कुरा चाहिँ आएको थियो। केही साथीहरूले कमेन्ट गर्नुभएको थियो। मैले ती कम्पनी अहिले यो भन्दा अब यो मैले यहाँ टप 5 हैन, इन्स्योरेन्समा छाने, फाइनान्समा छाने, हाइड्रो पावरमा छाने, डेभलपमेन्टमा छाने हैन। अहिले मैले भनेका टप 5 कम्पनीहरू भन्दा बलिया कम्पनी नै हुन सक्छ, तर मैले चाहिँ के आधारमा छानिरहेको छु भने फर्स्ट क्वार्टरको आधारमा छानिरहेको छु नि त। कुरा यो हो, मैले अहिलेसम्मको सबै हिस्ट्री केलाएको चाहिँ हैन। सबैले कतिपयले के भन्नुहुन्छ, यो भन्दा राम्रो डिभिडेन्ड यो कम्पनीले दिएको छ भन्नुहुन्छ, त्यो होइन। मैले चाहिँ फर्स्ट क्वार्टरको आधारमा चाहिँ कम्पनी छानेको हुँ। कुनै दिन मैले यस्तो पनि भिडियो बनाउला कि अहिलेसम्मको डिभिडेन्डको आधारमा चाहिँ कुन कम्पनी छान्ने भन्ने कुरा आयो भने चाहिँ अनि मात्र म सबै कम्पनी राखेर सबै कम्पनीहरूको बोनस इतिहास चाहिँ हेर्नेछु। त्यसपछि चाहिँ मैले कम्पनी टप छान्नेछु। अहिले चाहिँ मैले पहिलो क्वार्टरकोमा चाहिँ कस्तो पर्फर्मेन्स गरे भन्ने कुरा हो, पर्फर्मेन्सको आधारमा छानेको। अब यही 5 भनेको मैले अन्तिमसम्म नजान पनि सक्छ हैन। त्यो 3 महिनामा अब कस्तो डाटा आउँछ त्यो आधारमा चाहिँ अन्तिममा चाहिँ छान्न चाहिँ सकिन्छ, कति बोनस देला भनेर अनुमान लगाउन पनि सकिन्छ है त। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो, सुझाव सल्लाह प्रतिक्रिया दिनु होला र तपाई कस्तो भिडियो हेर्न चाहनुहुन्छ अब त्यसको बारेमा पनि हजुरहरूले कमेन्ट गरिदिनु होला। म त्यही अनुरूप भिडियो बनाउने कोसिस गर्नेछु र हामीलाई माया गर्दै गर्नु होला। च्यानलमा हामीले शेयर मार्केट सम्बन्धी विभिन्न जानकारीमूलक भिडियोहरू राख्दै आइरहेका छौं। आजको दिन हजुरको शुभ बितोस्। धन्यवाद।